जय मसीह। आज 2 मार्च 2022 तदनुसार 18 फागुन 2078 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अन्योल बाटोको हिँडाइ। आज हामी परमेश्वरको वचन मत्ती 11 को 25 देखि 30 सम्म पाठ गर्नेछौँ। त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईमा धन्यवाद चढाउँछु, किनकि तपाईले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। हो पिता, किनकि तपाईलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। ए सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। आमेन। यूहन्ना 14 को 6 लाई लेखक यहाँ जोड दिनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। अन्योलको बाटोमा हिँड्दै गर्दा मेरो खाली खुट्टा ढुङ्गामाथि बज्रियो। बाहिरको चिसो सिरेटो, जमिनबाट माथि उडिरहेको न्यानो बाफ र चराचुरुङ्गीका चिरबिरे आवाजले भरिएका भावनाहरू कता कता ममा उर्लिन थाले। जब म चारैतिर बार लगाएको बगैँचामा अवस्थित शान्त घरमा प्रार्थनाको लागि हिँड्दै थिएँ, म परमेश्वरको उपस्थितिमा डुब्न थालेँ। सुरुमा घुमाउरो बाटोको यात्रा गर्दै जाँदा छिट्टै जटिल बाटोको मध्यबिन्दुमा डोराएको जस्तो लागे तापनि म तुरुन्तै त्यो बाटोको चक्करमा अल्झिन पुगेँ। त्यति बेला मेरो मनमा यी कुराहरू खेल्न थाले कि जीवनको लक्ष्यमा पुग्ने मार्गहरू कहाँ सरल र सिधा हुन्छन् र जीवनको अन्योलतामा हामीले गर्नुपर्ने मुख्य काम भनेको शान्त मनस्थितिमा पवित्र आत्माको प्रभावलाई अनुभूति गर्नु हो, अनि अनायासै हामी शान्त भावमा डुब्ने गरी आफूले आफैलाई जीवनको लक्ष्यमा भेट्टाउनेछौँ। जीवनको अन्योलको यात्राको महत्त्व न त परमेश्वरको खोजीको लागि गरिने लामो तीर्थयात्रा जस्तो हो, न क्षणिक प्रभुसँगको हिँडाइ नै हो। जसो म आफ्नो अन्योलको यात्रामा एकपछि अर्को कदम बढाउन खोज्दै थिएँ, त्यस बेला प्रभु येशू मसँग धैर्य साथ हिँडिराख्नु भएको मैले आवाज पाएँ। मेरो अगाडिको यात्राको लागि उहाँले आफ्नो हलुका जुवा बोक्न मलाई निमन्त्रणा गर्दै हुनुहुन्थ्यो। त्यो मेरो जीवनको हरेक पलमा सम्झन अति नै योग्यको छ। हाम्रा जीवनका मार्गहरूले हामीलाई कता डोर्याउँदैछन् सो कुरा हामी कहिलेकाहीँ जान्दैनौँ। हामीले येशू हाम्रा उद्धारकर्ता र मित्रको रूपमा अगुवाई गर्नको लागि हामी उहाँमा भरोसा गर्न सक्छौँ, किनकि उहाँ हाम्रो नित्य सत्य बाटो र जीवन हुनुहुन्छ। आमेन। आजको विचार, जीवनको अन्योलतामा येशू मसँग यात्रा गर्नुहुन्छ भनी म भरोसा गर्छु। प्रार्थना। प्यारो प्रभु येशू, हामी हाम्रो जुवा तपाईमा राख्छौँ र आज तपाईसँग हलुकासँग हिँड्न हामीलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ, येशूको नाउँमा। आमेन। आजको लेखक अप्रिल मैन्टायर, बेलायत संयुक्त राज्य। आजको प्रार्थनाको विषय, लेन्टको समयमा आराधना सेवा योजना गर्ने पास्टरहरूको निम्ति।